उदयपुर जिल्ला आफैमा अन्न भण्डार मध्येको एक जिल्ला मानिन्छ। त्रियुगा नगरपालिकाको समृद्धिको मुख्य आधार नै कृषिलाई मानिएको छ। नगरपालिकाका विभिन्न ओडाहरूमा कृषिका उपजहरू उत्पादन हुन्छन्। कृषिलाई विकास र समृद्धि अनि जनताको जीवनस्तर सुधारको मुख्य माध्यम बनाउने खालका विभिन्न योजनाहरू नगरपालिकाले बनाएको छ। कृषि क्षेत्रको सुधार गर्दै आधुनिक कृषि प्रणालीमा केन्द्रित रहँदै नगरपालिकाका स्थानीयलाई कृषितर्फ आकर्षित र सक्रिय गराउने बाटोमा नगरपालिका रहेको छ। कृषि क्षेत्रको विकास र प्रवर्धन मार्फत जनताको जीवनस्तर उकास्ने लक्ष्यसहित नगरपालिकाका विभिन्न ओडामा कृषि पकेट क्षेत्र घोषणा गरी कार्ययोजना अघि बढाइएको छ। त्रियुगा नगरपालिका वार्ड नम्बर 9 बाट विभिन्न किसिमका कृषिको कार्यक्रम जुन राखेर हामीले टनेल वितरण गर्यौं, बिउ वितरण गर्यौं, मल्चिङ वितरण गर्यौं, बिउ बिजनहरू वितरण गर्यौं र धेरै ठाउँमा हामीले कृषिको लागि हामीले रकम छुट्याएर जनतालाई हामीले दिइरहेका छौं र अहिले हाम्रो त्रियुगा नगरपालिका वार्ड नम्बर सबै वडामा भनौं न एक वडा एक कृषि क्षेत्र पकेट एरिया मतलब छनौट गर्ने भनेर हामीले जुन निर्णय गरेका थियौं त्यो पनि हामीले झिल्के टोल विकासलाई जुन निर्णय गरेर पठाएको छौं र त्यहाँ अहिले धेरै किसिमका सागसब्जीहरू जुन लगाइरहेको छ। हामीले कृषिमा पनि धेरै यो ओडामा लगानी गरिरहेका छौं। कृषिका विभिन्न क्षेत्र पकेट क्षेत्र घोषणा गरेर लगानी गरेर कार्यक्रम अगाडि बढाइरहेका छौं। त्यसैगरी पशुमा पनि हामीले विभिन्न क्षेत्रमा विभिन्न कार्यक्रमहरू गरेर पशुको पनि कार्यक्रम गरिरहेका छौं। हाम्रो आगामी आर्थिक वर्षभित्रमा पशुबाट धेरै आय स्रोत हुने हामीले लक्ष्यका साथ अगाडि बढिरहेका छौं। यस्तै चाक्लाबन्दी प्रणाली मार्फत कृषि क्षेत्रको विकासको प्रयास थालिएको छ र यसको प्रभाव पनि देखिन थालेको छ। यस्तै विभिन्न स्थानमा बगर खेतीको परिकल्पनालाई समेत सार्थक तुल्याइएको छ, जसमा स्थानीय सरकार र स्थानीय जनताको प्रत्यक्ष सक्रियता रहेको छ। खोलाले ग्रस्त क्षेत्र भएको यो हाम्रो चाहिँ 13 नम्बर हो। यहाँ चाहिँ यो बगर भएको कारणले हाम्रा संयुक्त कृषक समूहका साथीहरूले यहाँ बगर खेती गर्नको लागि यो लहरे बाली तरकारी खेती गर्न खोजिएको छ र अहिलेसम्म हामीले थालिसकेका छौं। यसमा हामीले लौका 10 बिघामा गरेका छौं र फर्सी 5 बिघामा र यो तरबुजा भन्ने 5 बिघामा, यो ककडा भन्ने 2 बिघा र तिते करेला भन्ने 2 बिघा र घेरोला भन्ने चाहिँ 1 बिघामा हामी जम्मी 25 बिघा गरेका छौं। वडाको पहलमा तथा नगरपालिकाको पहलमा चाहिँ बहेडवामा चाहिँ एउटा सामूहिक बगर खेती हामीले सञ्चालन गरेका छौं। बगर खेतीमा जम्मा 25 बिघा जग्गा अहिले तयारी भएर चाहिँ लगाइसकेका छौं भने चक्लाबन्दीको लागि चाहिँ 63 हेक्टर जग्गामा चाहिँ धान खेती चक्लाबन्दीको लागि चाहिँ हामीले पूर्व तयारी गरेर हामीले चाहिँ त्यसको चाहिँ पूर्व प्लानिङको प्रोसेसमा हामीले सम्झौता गरिसकेका छौं। त्रियुगा नगरपालिका सबै किसिमका कृषि उत्पादन र पशुजन्य उत्पादनको प्रचुर सम्भावना बोकेको नगरपालिका हो। नगरपालिकाका वडा नम्बर 1 देखि 13 सम्म धान, मकै, गहुँ, तोरी, दलहन, तेलहन लगायतका उपज पर्याप्त उत्पादन हुन्छन् भने सबै खाले तरकारी, फलफूल एवं गाई भैँसी पालन साथै माछा पालन पनि व्यावसायिक रूपमा गरिएको छ। यस्तै पहाडी भेगमा अवस्थित ओडाहरू वडा नम्बर 14, 15 र 16 मा तेजपत्ता, अलैँची जस्ता मसला बाली, कफी, विभिन्न जातका फलफूल खेती व्यावसायिक रूपमा गरिएको छ भने भेडा बाख्रा पालन, बङ्गुर पालन, कुखुरा पालन पनि निकै व्यवस्थित अनि व्यावसायिक ढङ्गले गरिएको छ। नगरपालिकाका अधिकांश ठाउँमा मौसमी बेमौसमी तरकारी खेतीमा नागरिकहरू व्यावसायिक ढङ्गले लागेका छन्। व्यावसायिक कृषि क्षेत्रमा लागेकाहरूलाई नगरपालिकाले उचित अनुदान र सहयोग गरिरहेको छ। नगरका स्थानीयवासी त्रियुगा नगरपालिकाले कृषि क्षेत्रको विकासका लागि गरेको प्रयास र सहयोगप्रति कृतज्ञ छन्।
कृषिमा वडा अध्यक्षज्यूहरूले अहिलेसम्म सहयोग गरेकोमा मलाई चाहिँ अब बिउ बिजन पनि उहाँहरूले अहिले केही दिनुभएको छ, केही मैले पनि लगानी गरेछु भने केही उहाँहरूले पनि मलाई दिनुभएको छ। अनि टनेलमा उहाँहरूले नि दिनुभएको छ। टनेल मैले अहिलेसम्म किनेको छुइनँ। वडा 9 नम्बर वडाका धनबहादुर जनवारज्यूले नि अध्यक्षज्यूले नि दिनुभएको छ र मन्चिङ पनि अब उहाँहरूले नि दिनुभएको छ, मन्चिङको पनि। अब बाँकी लगानीहरू अब कृषिमा गर्ने सहयोगहरू 9 नम्बर वडाले उहाँहरूले राम्रै दिइराख्नु भएको छ मलाई, भने जस्तो सल्लाह सुझाव पनि उहाँहरूले दिनुभएको छ। र अब मलाई अति आवश्यक चाहिएको चाहिँ यसपालि मेरो यहाँ तल खेतमा पानीको सुविधा भएको हुनाले त्यसलाई चाहिँ एउटा पोखरी खन्ने भएको हुनाले, सब्जी खेती मात्रैबाट नभएको हुनाले माछा पालन पनि गरौँ भनेर अब एउटा माछा पालनको लागि पोखरी र यो हामीलाई दबाईहरू हान्नको लागि एउटा चाहिँ दबाई मेसिन त्यो पम्प दिएदेखि अझै आभार हुन्थ्यौँ हामी किसानहरूलाई, सहयोग हुन्थ्यो होला जस्तो मलाई लाग्छ। यसै त्रियुगा नगरपालिका वडा नम्बर 13 मा चाहिँ कृषि व्यावसायिक खेतीमा चाहिँ म आकर्षित भएको छु, किनकि अहिले चाहिँ प्रत्येक वडामा यो कृषि खेतीमा चाहिँ युवाहरूलाई प्रोत्साहन गर्नको लागि चाहिँ वडाले पनि साथ र सहयोग दिएको हुनाले र विभिन्न उपकरण जस्तै टनेल, सोलर प्यानलहरू र अनि त्यहाँदेखि विभिन्न मल बिउ बिजनहरू पनि दिएको कारणले गर्दाखेरि थप अझ उत्साहका साथ चाहिँ म जागरुकका रूपमा चाहिँ लागि परेको छु र अझै पनि वडाले चाहिँ यस्तै ठुल्ठुला योजनाहरू चाहिँ आगामी दिनमा पनि सहयोग गरिदिएको खण्डमा चाहिँ हामीले थप अरू अन्य जग्गाहरूलाई पनि लिजमा लिएर पनि हामी कृषि खेतीमा चाहिँ आकर्षित भएर चाहिँ हामी अझ व्यावसायिक रूपबाट अहिले चाहिँ पारिवारिक रूपमा मात्रै गर्दैछौँ भने चाहिँ आगामी दिनमा चाहिँ हामी व्यावसायिकतर्फ पनि उन्मुख हुन्छौँ भन्ने हामीले चाहिँ आशा अपेक्षा पनि लिएको छु। सबै कुरा यसैमा नै निर्भर परेका छौँ हामी पनि। मेरो खेती किसान सबै कुरा यही नै हो, जागिर भने पनि यही नै हो र हाम्रो सबै कुरा अहिले राम्रै भइराखेकै छ। आम्दानी सालको लगभग त्यस्तै 1-1.5 लाख रुपियाँ चाहिँ हाम्रो खाइ खर्च सबै कटाएर पनि आय आर्जन अहिले हुन्छ र त्यस्तै हो नि। अब सदाभन्दा अझै यसमा अझै थप प्लस चाहिँ अझै के भइदिए राम्रो हुन्थ्यो भने सबै सुखा नपुगेको ठाउँमा पनि पुर्याइदिएदेखि र सबैले यसरी गर्दाखेरि चाहिँ धेरै राम्रो हुन्थ्यो र यहीँ पनि हामी गर्ने दैनिक गर्नेलाई पनि अलिकता केही सामानहरूको चाहिँ अभाव नपर्दैदेखि अझै केही बढाएर हामी गर्न सक्थ्यौँ जस्तो लाग्छ मलाई अझै पनि होइन। उहाँहरूले अझै सहयोग गरेदेखि होइन मेरो चिता जस्तो सहयोग सामानको चाहिँ सहयोग भयो भने हामी अझै बढाएर गर्न सक्नेछौँ। सिँचाइ अभावले कतिपय खेतीयोग्य जमिन पनि बाँझै राख्नुपर्ने बाध्यताबाट अब नगरपालिका लगभग मुक्त भएको छ। बितेको कार्यकालमा नगरभित्र विभिन्न आवश्यकीय स्थानमा सिँचाइको क्षेत्रमा उल्लेख्य काम सम्पन्न भइसकेका छन्। कहीँ मोटर जडान गरी पानी तान्ने सुविधा उपलब्ध गराइएको छ। यस्तै थुप्रै स्थानमा सिँचाइ आयोजनाहरू निर्माण भइसकेका छन् भने कतै सिँचाइका ठूला परियोजनाहरू निर्माण भइरहेका छन्। एउटा चौतारा सिँचाइ यही वर्ष सम्पन्न भएको छ, यो जाँदो वर्ष सम्पन्न भएको छ। यसै गरेर यो बेताल सिँचाइ यो 60 लाखको लागतमा चेक ड्याम सहित यो सिँचाइ 3 किलोमिटर दूरी यसको र चाहिँ यो लाभान्वित सङ्ख्या 250-300 घर परिवार 52 हेक्टर जमिनमा चाहिँ यो सिँचित हुँदैछ। अहिले हामी वैशाखमा छौँ। वैशाखमा पनि चाहिँ राम्रो पानी चाहिँ पर्याप्त पानी चाहिँ पानीको मात्रा पुगिरहेछ, सबै उत्पादनशील ठाउँमा पुगिरहेछ। त्यसो भएको कारणले यो हामीले यो निर्माणाधीन अवस्थामा छ, अब सम्पन्न हुँदैछ केही समय पश्चात नै। अहिले साइखोला परियोजनामा चाहिँ 3 करोड 86 लाखको चाहिँ योजना सम्पन्न भइसकेको छ। त्यसले चाहिँ केही भेगका मान्छेहरूलाई चाहिँ सिँचाइ चाहिँ केही पुग्दैछ, त्यसले पनि नपुग्ने अवस्थामा चाहिँ हामीले चाहिँ अब यहाँ चाहिँ ट्युबवेल र चाहिँ बोर्डिङको व्यवस्था गर्ने योजना बनाउँदैछ। सिँचाइको क्षेत्रमा ठुल्ठुला अब 3वटा आयोजनाहरू चाहिँ के अरे सम्पन्न भएका छन्। एउटा कुन्ते सिँचाइ भनेर चाहिँ अब 42 लाख बराबरको, एउटा चाहिँ काभ्रे खोला सिँचाइ भनेर चाहिँ एउटा त्यो चाहिँ अब लगभग 42 लाखको हाराहारीमा चाहिँ 42 लाखको चाहिँ अब त्यो सम्पन्न भएको छ। यता हाम्रो चाहिँ के भन्छ
आमथुङका सिँचाइ भनेर चाहिँ अब त्यो पनि सम्पन्न भएको छ। यसरी चाहिँ अब समग्र रूपमा चाहिँ वडाको चाहिँ विकास परिवर्तन हिजोको दिनभन्दा फरक किसिमले भइरहेको। यसरी अघि बढेका सिँचाइका आयोजना सम्पन्न भइसक्दा त्रियुगा नगरपालिकाको कुनै पनि खेतयोग्य जमिन बाँझो राख्नुपर्ने अवस्था रहँदैन। नदी कटान र बाढीले वर्षौंदेखि नगरपालिकाका तराई भेगका थुप्रै स्थानहरूमा खेतयोग्य जमिन कटान गर्ने, बाली नाली नोक्सान गर्ने समस्याले स्थानीय प्रताडित हुँदै आएको कुरालाई नगरपालिकाले मनन गर्दै यसको रोकथामका निमित्त बाँध र तटबन्ध निर्माणको कार्यलाई तीव्रता दिएसँगै यस समस्याबाट स्थानीयले धेरै हदसम्म राहत अनुभूत गर्न पाएका छन्। अहिले बाँध बनिकन हामीलाई धेरै सुविधा छ। अब यहाँ हजारौं बिघा जमिन बचेको छ अनि यहाँ कति धुरी घर बचेका छन्। त्यही यो सुविधाले हामीलाई राम्रो भएको छ। यो अहिले अब त्यो यहाँबाट खोलो हिँडेको भए खाना गर्नलाई पनि पुग्दैन थियो, अहिले राम्रो छ। यो सँगसँगै स्थानीयले उत्पादन गरेका विभिन्न कृषि उपजहरू जस्तै अन्न, अनाज, तरकारी, माछा, मासु, पशुजन्य अन्य उत्पादन जस्तै दुग्धजन्य पदार्थ, फलफुल लगायतको उचित बजारीकरण प्रति पनि नगरपालिका सजग र सकारात्मक रहेको छ। किसानले उत्पादन गरेको कुनै पनि कृषि उपजको उचित बजार मूल्य प्रदान गर्न र अझै प्रोत्साहन गर्दै कृषि क्षेत्रको विकासमा युवा समेतको सहभागिता हुने तवरले नगरपालिकाले कार्ययोजना अघि बढाएर काम गरिरहेको छ। अहिलेको यो वास्तवमा यस वडा चाहिँ यो आर्थिक रूपले पनि यहाँका वडावासीहरू चाहिँ अब आर्थिक यो अवस्थाको हिसाबले गरिबी चाहिँ अहिले पनि 27% जति गरिबी व्याप्त रहेको समुदायहरू यहाँ छन्। यसमा खास गरेर हामीले व्यावसायिक तरकारी खेती लाई प्रवर्धन गरेका छौँ। 200 जति कृषकहरू चाहिँ अहिले व्यावसायिक तरकारी खेतीहरूमा लागिरहनु भएको छ। यसै गरेर यहाँ पशुपालनको क्षेत्रमा चाहिँ खास गरेर व्यावसायिक बाख्रा पालनलाई हामीले जोड दिएका छौँ। बाख्रा पालनकोमा अहिले यो 15-16वटा जति फर्महरू बाख्रा पालनको नमुना बाख्रा पालनको फर्महरू चाहिँ सञ्चालन भएका छन्। यसरी हेर्दाखेरि अब बङ्गुर पालन व्यावसायिक रूपमा चाहिँ त्यसको पनि काम अगाडि बढिरहेको छ। यसरी यो समृद्ध नगर बनाउनका लागि हामीले कृषकहरूले उत्पादन गरेका तरकारीहरूलाई चाहिँ सङ्कलन गरेर कृषि उपसङ्कलन केन्द्र स्थापना गरेका छौँ। यसरी कृषकहरूले उब्जाएका चिजहरूलाई त्यहाँ ल्याएर हामीले बिक्री वितरण गर्ने गरेका छौँ र खास गरेर व्यावसायिक कृषि र पशुपालनको माध्यमद्वारा यहाँको गरिबीलाई घटाउने र यो नगरको समृद्धिलाई चाहिँ योगदान गर्ने कुरामा हामीले जोड दिएका छौँ। कृषिमा आधुनिकीकरण र व्यावसायिक कृषि प्रणाली लागू गर्नका लागि नगरपालिकाले कृषकलाई बिउ बिजन, मल लगायतमा सहुलियत प्रदान गर्ने गरेको छ। यस्तै माटो परीक्षण, कृषि तथा पशुपालन तालिम लगायतका प्रभावकारी कार्यक्रमहरू समेत नगरपालिकामा बेलाबखत सञ्चालन हुने गरेका छन्। हामीले म निर्वाचित भएर आइसके पछाडि सबै यहाँका चाहिँ दलित पिछडा वर्गलाई हामीले चाहिँ आयोजनको पाटो चाहिँ तपाईँलाई बाख्रा पालनका निम्ति बाख्रा वितरण गरेका छौँ, राँगा वितरण गरेका छौँ, बयर बोका वितरण गरेका छौँ, आलुको चाहिँ प्रधानमन्त्री अधिकारमा आलु बिउ वितरण गरेका छौँ, केराका बिउ वितरण गरेका छौँ, लाग्ने फौजी केराको रोग नियन्त्रणका लागि चाहिँ कृषिबाट हुनुपर्ने सम्पूर्ण कुरा गरेका छौँ। त्यो चाहिँ म पनि आर्थिक विकास समितिको संयोजकको हैसियतले त्यो चाहिँ सम्पूर्ण 16 वडामा गरेको छु। र अहिले पनि हामीले के गरेका छौँ भने अब तुरुन्तै पनि हामीले चाहिँ 16 वडामा हामीले चाहिँ भयार जातका बोका वितरण गर्दैछौँ। तत्कालै हामीले चाहिँ अहिले चाहिँ तपाईँको 71वटा चाहिँ कृषि मिटरहरू वितरण गरिरहेका छौँ, त्यो सूचनामा निकालेका छौँ। हामीले मिनी टेलरहरू वितरण गरेका छौँ, तपाईँको मसला पिस्ने मिलहरू वितरण गरेका छौँ। ठाउँ ठाउँ हामीले सिँचाइका निम्ति चाहिँ कुलोलाई चाहिँ पैसा छुट्याएका छौँ, सबै गरेका छौँ। समथर भूभागदेखि पहाडी भूभागसम्म फैलिएको त्रियुगा नगरपालिकामा ठाउँ, मौसम र हावापानी अनि माटो अनुसारका उत्पादनहरू हुने गर्दछन्। 16 वडामा फेरि जनतासँग मेयर कार्यक्रम अन्तर्गत रहेर कृषि कार्यक्रम अबको उत्पादनसँग जोडिरहेका छौँ। प्रत्येक वडामा एक पकेट क्षेत्र घोषणा गरेका छौँ। त्यही अन्तर्गत रहेर प्रत्येक किसानहरूलाई 16 वडामा हामीले माटो प्रशिक्षण तालिमदेखि लिएर तिनीहरूलाई उत्पादनमा कसरी जोड्न सकिन्छ, चक्लाबन्दी किसानसँग भेटभाड कार्यक्रम सँगसँगै त्यहाँका जनताहरूसँगको भनौँ न सल्लाह सुझाव लिने काम चाहिँ 16 वडामा चाहिँ अगाडि बढाएको छ। पहाडी भेगमा अवस्थित ओडाहरूका विभिन्न स्थानमा कफी, अलैँची, तेजपत्ता लगायतका बालीहरूको प्रचुर सम्भावना रहेको छ।
व्यावसायिक कृषि अन्तर्गतै कृषि क्षेत्रतर्फ नै हामीले विभिन्न वस्तुका पकेट जोनहरूको पूर्वाधारको संरचना तयार गर्दै गएका छौँ। जस्तो तेजपत्ता, मसला बाली अन्तर्गत तेजपत्ताको पकेट जोनको पूर्वाधार सम्पन्न भइसकेको छ। त्यसै गरी कफीको पूर्वाधार पनि सम्पन्न भइसकेको छ। त्यसै गरी हामीले पशुपालन अन्तर्गत चाहिँ माछा पालन, त्यसै गरी बाख्रा पालन, कतिपय स्थानमा गाई फर्मका पूर्वाधारहरू पनि अत्यन्त राम्रोसँग सञ्चालित भइरहेको देखिँदा तिनीहरू पनि पकेट जोनको रूपमा विकसित भइरहेको अवस्था छ। आर्थिक विकासतर्फ पनि विभिन्न कामहरू गरेका छौँ। यो 3 वर्षको बिचमा हामीले यो 50% अनुदानमा हात्ती ट्र्याक्टरहरू चाहिँ 50वटा समूहलाई वितरण गरेका छौँ। त्यसै गरी 50% अनुदानमै धान काट्ने मेसिन 5वटा समूहहरूमा वितरण गरिएको छ। 50% अनुदानमै थ्रेसर 15वटा समूहलाई वितरण गरिएको छ। जाली घरको निर्माण चाहिँ 15वटा समूहमा गरिएको छ। टनेल वितरण 120वटा फर्महरूमा गरिएको छ। मकैको बिउहरू चाहिँ हामीले 15 टन, गहुँको बिउ 12 टन, साना सिँचाइ 30वटा कृषक समूहहरूमा, माछाका भुरा वितरण चाहिँ हामीले 10 क्विन्टल, बाख्राको खोर सुधार अन्तर्गत 15वटा समूह, डाले घाँस चाहिँ हामीले 35,000 बिरुवा वितरण, भुइँघाँसको बिउ 4 क्विन्टल वितरण गरेको छौँ। त्यसै गरी 6वटा वडामा ग्रामीण कृषि उपज सङ्कलन केन्द्र तथा बजार व्यवस्थापन गरिएको छ। 15% अनुदानमा नगरभरि पशु स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। जनतासँग मेयर कार्यक्रम अन्तर्गत 16वटै वडामा माटो परीक्षण र घुम्ती शिविर सञ्चालन गरिएको, जसबाट नगरभरिका कृषकहरू लाभान्वित भएका छन्। लघु उद्यमको विकास र प्रवर्धनका लागि व्यावसायिक तालिम तथा सिप विकासलाई जोड दिइएको छ। सहकारी संस्थाहरूको परिचालन र साझेदारीलाई जोड दिएको छ। पर्यटकीय गतिविधिहरूलाई आर्थिक विकाससँग जोड्ने काम हामीले गरिरहेका छौँ। त्यसै गरी चक्लाबन्दी खेती अन्तर्गत हामीले 160 बिघामा चाहिँ व्यावसायिक र एकीकृत सहकारी खेती, कृषि पर्यटन सहितको समृद्धि नारा तय गरेर त्यसमा हामी काम गरिरहेका छौँ। यस्तै स्थानीयहरूले माछा पालन, बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन, गाई भैँसी पालन लगायत पशुपालनलाई पनि दरिलो अर्थोपार्जनको आधार बनाएका छन्।